हेलो विद्यार्थी बहनहरू नमस्कार जय श्री राम राधे राधे के छ विद्यार्थी बहनहरू हालखबर भेरी गुड हो मलाई पनि सन्चै छ विद्यार्थी बहनहरू सबभन्दा पहिला तपाईहरु सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ र आज फेरि पनि विद्यार्थी बहनहरू हामी यहाँ भाग 7 को रूपमा कक्षा 9 10 र 9 कक्षा 8 9 10 तीनटै कक्षाका लागि अति नै महत्त्वपूर्ण टपिक लिएर आज तपाईहरुको समक्ष उपस्थित भइसकेको छु विद्यार्थी भाइ बहिनीहरु एकदमै ध्यान दिएर तपाईहरु सिक्नु होला बुझ्नु होला नबुझेको खण्डमा फिंगर उठाउनु होला र सोध्नु होला आज फेरि पनि विद्यार्थी बहनीहरु यहाँ बोर्डमा तपाईहरुको समक्ष अगाडि एकदमै महत्त्वपूर्ण शीर्षक लिएर उपस्थित भइसकेको छु ध्यान दिनु होला र सिक्दै जानु होला सबभन्दा पहिला छ भ्यालेन्स सेल र भ्यालेन्स इलेक्ट्रोन सबभन्दा पहिला हामी परिभाषातिर जाउँ भ्यालेन्स सेल भ्यालेन्स सेल भनेको के हो त व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ भ्यालेन्स सेल द outermost cell of an atom the last cell of an atom is called valence cell now you can write like that परमाणुको सबभन्दा बाहिरी कक्षलाई के भनिन्छ त भ्यालेन्स सेल भनिन्छ है परमाणुको जुन तपाईहरु बनाउन सिक्नु भयो र अन्तिम कक्षा हुन्छ त्यही भनेको भ्यालेन्स सेल हो अर्को छ विद्यार्थी भाइहरु 2 नम्बरमा भ्यालेन्स इलेक्ट्रोन यो टेक्निकल टर्महरु हो विद्यार्थी भाइहरु र जान्नु एकदमै जरुरी हुन्छ किनभने जब सरहरु सिकाउनुहुन्छ र पढाउनुहुन्छ र बोल्नुहुन्छ अब त्यति बेला तपाईलाई थाहै भएन भने सेन्टेन्सको कुनै मिनिङै भएन अर्थै कुनै बुझ्नु भएन तब त्यसपछि तपाईहरुलाई सिक्न गाह्रो हुन्छ अब यो भ्यालेन्स इलेक्ट्रोन भनेको द इलेक्ट्रोन दैट इज प्रेजेंट इन द outermost cell of an atom is called valence electron that means the electron present in the last cell of an atom is called valence electron र तपाई यसरी लेख्नुहुन्छ परमाणुको अब डाइरेक्ट यसरी परिभाषा लेख्नुस् न भ्यालेन्स सेलमा रहेका इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ अब भ्यालेन्स सेलमा भ्यालेन्स कक्षमा भएका इलेक्ट्रोनलाई भ्यालेन्स इलेक्ट्रोन भनिन्छ अब म एक्जाम्पल देखाउँदै छु जस्तै तपाईहरु यहाँबाट यो चित्रबाट बुझ्न सक्नुहुन्छ म यहाँ p = 11 n = 12 यो कुन परमाणु हो त गुड सोडियम पहिलो कक्षमा 2 वटा दोस्रो सेलमा 8 वटा 1 2 3 4 5 6 7 8 यो सेकेन्ड सेलमा बाँकी रह्यो थर्ड सेल त थर्ड सेलमा कति त एउटा हो अब यो परमाणुको यो एटमको यो लास्ट सेल जुन हुन्छ यसलाई भन्छ भ्यालेन्स सेल र यो भ्यालेन्स सेलमा भएको जुन यो इलेक्ट्रोन हो यसलाई भन्छ भ्यालेन्स इलेक्ट्रोन बुझ्नु भयो त विद्यार्थी भाइहरु यो भनेको अन्तिम कक्षा भनेको लास्ट सेल भनेको भ्यालेन्स सेल हो र यो भ्यालेन्स सेलमा भएका इलेक्ट्रोन जुन हो त्यसलाई भन्छ भ्यालेन्स इलेक्ट्रोन अब यही विद्यार्थी भाइहरु यही भ्यालेन्स इलेक्ट्रोन नै जब रासायनिक प्रतिक्रिया गर्छन् नि तब यो समस्थाको संख्या हुन जान्छ त यसरी एक वा एक भन्दा बढी यदि एक वा एक भन्दा बढी परमाणुहरुमा भएका जुन इलेक्ट्रोन हुन्छ र परमाणुहरुको बीचमा जुन एक वा एक भन्दा बढी इलेक्ट्रोनहरुको लेनदेन वा साझेदारी हुन्छ नि हो त्यही लेनदेन र साझेदारी हुने जुन इलेक्ट्रोनको संख्या हुन्छ त्यसैले समयोजता पनि भनिन्छ भ्यालेन्सी यो भ्यालेन्स कक्षमा रहेका यो लास्ट सेलमा जुन इलेक्ट्रोनहरु छ नि the total number of electron present in the valence cell or last cell of an atom indicate that the valency of that element. Are you understanding or not? Good. That means here is only one electron, so
the valency of this atom, that means sodium, is 1. In this way, you can find out the valency of any element on the basis of either atomic structure or SPDF method of principle that we have already discussed in the earlier classes. यहाँ बाहिरी कक्षमा भएका जुन इलेक्ट्रोन हुन्छ नि, त्यो इलेक्ट्रोन भनेको भ्यालेन्स इलेक्ट्रोन हो र यही इलेक्ट्रोनलाई नै हामी भ्यालेन्सी पनि भन्छौँ। ठीक छ? तर यहाँ यहाँ विद्यार्थीहरुको कुरा के छ, डपलेट अक्टेट बाहेक। डपलेट भनेको के हो त? व्हाट डु यु अन्डरस्ट्यान्ड बाइ डपलेट? The number of if two electrons is present in the last cell of an atom, and that last cell of atom, that is K cell, and K cell becomes the last and first cell of that atom, that is called doublet. And octet, the total number of electron present in the last cell, that means 8 electrons present in the last cell of an atom indicate, or that is called octet. And doublet and octet, both the atoms which belong to doublet octet cannot take part in chemical reaction because they don't have what? Valency. They have zero valency, and the atoms or elements which have zero valency cannot take part in chemical reaction because they have complete number of electron in their valence shell. That's why they neither lose the electron from their valence shell or gain the electron from other atom to take part in chemical reaction. That's why they have complete number of electron. Because of this reason, they cannot take part in chemical reaction. That's why they have zero valency. मतलब डपलेट र अक्टेट अन्तर्गत पर्ने जति पनि परमाणु र तत्वहरू छन् तिनीहरूले रासायनिक प्रतिक्रियामा भाग लिँदैन। किन लिँदैन? किनभने तिनीहरूको अन्तिम कक्षमा लास्ट सेलमा इलेक्ट्रोन पुरा भरेको हुन्छ, त्यसैले न त योहरूलाई दिन्छ न अरूबाट लिन्छ। भनेपछि जुन परमाणु अरूबाट लिने दिने कामै गर्दैन तिनीहरूको जेरो भ्यालेन्सी भइहाल्छ र जेरो भ्यालेन्सी हुनेहरू रासायनिक प्रतिक्रियामा भाग लिँदैन है त। यसरी तपाईहरु इलेक्ट्रोनहरू भ्यालेन्स सेलमा भएका इलेक्ट्रोनलाई भ्यालेन्सी भनेर बुझिन्छ। विद्यार्थी भाइहरु, तपाईहरु सजिलो तरिकाबाट बुझ्दै हुनुहुन्छ। कस्तो लाग्यो त? राम्रो लागिरहेको छ भने भिडियोलाई लाइक, सब्स्क्राइब, शेयर अनि कमेन्ट गर्दै गर्नु होला र फेरि पनि म नेक्स्ट भिडियोमा नयाँ टपिक लिएर आउने छु। तबसम्म तपाईहरु राम्ररी प्र्याक्टिस गर्नु होला, राम्ररी पढ्नु होला।